नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसँग र यो राष्ट्रको लागि संवेदनशील विषय पनि हो भन्ने लाग्दछ मलाई। दर्शक महानुभावहरू, जातीय युद्ध र क्षेत्रीय युद्धहरू अथवा गृह युद्धको सूत्रपात यिनै अनपार्लियामेन्टल इस्युहरूले गराएको छ विश्वको। नमस्कार आदरणीय राष्ट्रप्रेमी भक्त सज्जनहरू, सम्पूर्ण दर्शक महानुभावहरूमा आज म एउटा फरक विषय लिएर प्रस्तुत भएको छु, जो वर्तमान अवस्थामा सामाजिक सञ्जालमा तरङ्गित बनेको छ र समाजलाई तरङ्गित गरिराखेको छ। यसै विषयमा रहेर अलि एउटा सचेत नागरिकको हैसियतबाट कसैलाई पनि नपस्ने र अनर्गल विषयहरू उठान गरेर समाजलाई, वर्गलाई, क्षेत्रलाई र समग्र राष्ट्रलाई नै भ्रमित हुने गरेर, अशान्त हुने गरेर कुनै प्रायोजित एउटा विचारहरू अथवा प्रायोजित ढङ्गबाट कुनै विचारहरूलाई अथवा कलुषित भावहरूलाई समाजमा फ्याँकेर हाम्रो नेपाली संस्कृति, सभ्यता, परम्परा र विभिन्न संस्कार, संस्कृति सम्मिश्रण भएको हाम्रो सभ्यता अनि अनेकतामा एकताको प्रतीकको रूपमा रहेको हाम्रो नेपाली परम्परालाई ध्वस्त बनाउने दुस्साहसहरू बेला बेलामा पहिले पनि नभएका भन्ने होइन, तर यति बेला जुन विषयहरू, भ्रामक विषयहरू सामाजिक सञ्जालमा विभिन्न मिडियामा प्रस्तुत गरिएको छ, प्रसारण गरिराखिएको छ र समाजलाई तरङ्गित बनाइएको छ, यो अति नै संवेदनशील विषयको रूपमा लिनुपर्ने लाग्दछ मलाई। र यसले कहीँ झस्काइरहेको छ, कहीँ तर्साइरहेको छ, कहीँ हामीहरूलाई सजग पनि गराइराखेको छ। दर्शक महानुभावहरू, देखि स्पष्ट छ कोबाट प्रायोजित छ, नियोजित छ यो विषय यति बेला भन्ने कुरोहरू दिवा सूर्य झैँ छर्लङ्ग छ। तर पनि राष्ट्र र राज्य सम्बन्धित निकाय जुहारीमा लागेको छ र यसप्रति संवेदनशील भएको अझै देखिएको छैन र यसमा नितान्त संवेदनशील हुन आवश्यक छ जस्तो मलाई लाग्दछ। ध्यान जाओस् सबैको। र हामी सबै जति पनि हामी राष्ट्रप्रेमीहरू छौँ, जति पनि हामी नेपाल आमालाई र यो धरतीको माटोलाई माया गर्दछौँ र नेपाली हुनमा गौरव गर्दछौँ, गर्व गर्दछौँ, हामी सबैलाई यो चिन्ताको विषय अवश्य हो। र यति बेला जुन झन्डाको इस्यु निस्केको छ, राष्ट्रिय झन्डा, सूर्यचन्द्र अङ्कित झन्डालाई जलाइएको छ र राष्ट्रियतामाथि एक प्रकारको प्रहार भएको महसुस हुन्छ। त्यो झन्डासँग हाम्रो स्पन्दन जोडिएको छ, हाम्रो भावना जोडिएको छ, हाम्रो अस्तित्व जोडिएको छ र हाम्रो पहिचान जोडिएको छ, राष्ट्रिय पहिचान जोडिएको छ। र त्यही झन्डालाई दग्ध गरेर, नष्ट गरेर, खरानी बनाएर यो देशको नागरिक हुँ भन्ने हैसियत कसरी राख्दछ? कसरी त्यो दुस्साहस गर्ने प्रेरणा मिल्यो उनीहरूलाई र यो दुस्साहस कसरी गर्दैछन्? होइन, आफ्ना आफ्ना विचारहरू राख्न पर्दछ जसले राष्ट्रिय सद्भाव, सामाजिक सद्भावलाई खलल नपुर्याओस्। त्यो ढङ्गबाट
कानुनी मर्यादाभित्र रहेर आफ्ना असन्तुष्टिहरूलाई लोकतन्त्रले गणतन्त्रले राख्नको लागि छुट दिएको अवश्य छ। यसको मतलब यो होइन कि जे मन लाग्छ त्यही भ्रामक कुराहरू सामाजिक सञ्जालमा राखेर मिडियामा राखेर ताली बजाएर अनि राष्ट्रलाई विखण्डन गर्ने र राष्ट्रलाई युगोस्लाभिया हैटी बनाउने किसिमको जुन किसिमको यो दुस्साहस गरी दुष्प्रचार गरिएको छ यो अति नै भ्रामक छ र यो राष्ट्रको लागि संवेदनशील विषय पनि हो भन्ने लाग्दछ मलाई। दर्शक महानुभावहरू, जातीय युद्ध र क्षेत्रीय युद्धहरू अथवा गृहयुद्धको सूत्रपात यिनै अनपार्लियामेन्टल इस्युहरूले गराएको छ। विश्वको इतिहासलाई हेर्दा यिनीहरू जुन विषयहरू उठेको छ तरङ्गित बनेको छ यी अनपार्लियामेन्टल इस्यु हुन्, ल्याङ्ग्वेज हुन् जसलाई संविधानले पूर्ण रूपमा निषेध गरेको छ। अनि यो देशको नागरिक भन्ने आफ्नो सभ्यता संस्कृति पहिचान भन्दा बाहिर गएर अर्को किसिमको मुद्दा, अर्को किसिमको इस्यु र अर्को प्रकारको भ्रमलाई समाजमा छरेर समाजलाई तरङ्गित बनाउने र वर्ग जाति क्षेत्रको बीचमा युद्ध गराउने, खुन खराबा गराउने, रक्तपात गराउने जुन किसिमको प्रायोजित एउटा उहरू निस्किएको छ यसलाई निस्तेज गर्न समयमा नै आवश्यक छ भन्ने लाग्दछ। तपाईहरुलाई के लाग्दछ? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। अब म यहाँ 2-4 पोइन्टहरू म तपाईहरु समक्ष राख्न चाहन्छु। दर्शक महानुभावहरू, जसले आफूलाई मूल आदिवासी, मूलवासी, यो देशको, यो धरतीको, यो माटोको मूलवासी पनि हुँ भनेर कतै भनिराखेको छ र आफूले आफूलाई मङ्गोलियन घोषणा गरिराखेको छ। विश्व इतिहासको डाटालाई हेर्यो भनेदेखि नेपाल एउटा यस्तो देश हो जुन देशमा एकजना पनि मङ्गोलियन छ भनेर भनिएको छैन। मङ्गोलिया सर्वप्रथम त ती मङ्गोलियन भन्नेहरूले मङ्गोलियाको इतिहास, मङ्गोलको उत्पत्ति होइन, मङ्गोलियन ट्राइब र आर्य ट्राइब यी ट्राइबहरूको बारेमा होइन। कसैले कुनै सेतो छालाले अथवा कुनै गोरेहरूले, कुनै फिरिङ्गीहरूले, कुनै इसाई धर्मका प्रचारकहरूले भ्रामक किसिमको परिभाषा दियो भनेर त्यो परिभाषाको एजेन्डाभित्र त्यो परिभाषा र तिनीहरूले दिएको एजेन्डालाई लिएर यो समाजलाई विखण्डन गर्नको लागि प्रवेश गरेका फिरिङ्गीहरूको चाहिँ सूत्रलाई लिएर उनीहरूको स्कुलिङलाई, उनीहरूको शिक्षालाई ग्रहण गरेर आफ्नो मूल सिद्धान्त, मूल संस्कार, मूल परम्परा र मूल पहिचानबाट किन वञ्चित हुँदैछ नेपाली समाज? सबभन्दा पहिला त मङ्गोलियन हुँ भनेर जसले आफूले आफूलाई घोषणा गरेको छ, म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। मेरो अनुरोध छ, म सभ्य भाषाको प्रयोग गर्ने कोसिस गर्दछु। असभ्य भाषा कसैले पनि सुहाउँदैन। तपाईहरुले आज जति पनि मङ्गोलियन हुँ भन्ने दाजुभाइहरूले सामाजिक सञ्जालमा प्रयोग गरेका जुन भाषाहरू छ, के तपाईको औकात, तपाईको पहिचान र तपाईको परिवारमा प्रयोग हुने भाषा ती नै हुन्? त्यही हो तपाईको सभ्यता, तपाईको पहिचान त्यही हो। त्यसैलाई तपाईले झल्काउनु भएको छ सामाजिक सञ्जाल मार्फत। ती शब्दहरू पोखेर तपाईले आफ्नो निधारमा ट्याग लगाउँदै हुनुहुन्छ। तपाई कुन औकातको, कुन हैसियतको र कुन संस्कार र संस्कृतिको व्यक्तित्व हो भनेर अझ तपाईले सामाजिक रूपमा समाजलाई रूपान्तरण गर्छु भनेर भ्रामक कुरोहरू लिएर यहाँ प्रवेश गर्दै हुनुहुन्छ, उठान गर्दै हुनुहुन्छ। रक्तपातको परिकल्पना गर्नु भएको छ तपाईहरु। तपाईका डाइरेक्टरहरू, तपाईका निर्देशकहरू को हुन् थाहा छ तपाईलाई? कहाँबाट आएका हुन्, कोबाट परिचालित हुनुहुन्छ? तपाई पहिला त्यसलाई बुझ्नुहोस्। अनि यस्ता किसिमका
सुन्न देख्न नसक्ने किसिमका असभ्य भाषाहरूको प्रयोग गरेर तपाईँ आफूलाई तुच्छ नतुल्याउनुहोस्। मेरो अनुरोध छ, मलाई थाहा छ तपाईहरूले मेरो यस च्यानललाई अथवा यो एपिसोडलाई पनि, यसमा पनि तपाईहरूले अवान्छनीय अनर्गल शब्दहरूको वर्षा गर्नुहुनेछ, तर त्यसले तपाईँकै पहिचान गराउनेछ। मलाई कुनै फरक पर्ने छैन दर्शक महानुभावहरू। अनि मङ्गोलियनहरू, तपाईँहरू आफूले आफूलाई मूलवासी, नेपालको मूलवासी भन्ने, अनि म मङ्गोलियन हुँ भन्ने, यहाँ भित्रको कन्ट्राडिक्सन तपाईँले बुझ्नु भएको छ? के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँको बाउ मङ्गोलियन हो या तपाईँको आमा मङ्गोलियाबाट आएकी हुन् या मङ्गोलियन नसलको हो तपाईँहरू? कसरी मङ्गोलियन हुनुभयो तपाईँहरू? मङ्गोलियाको इतिहासलाई हेर्नुहुन्छ तपाईँहरूले भनेदेखि आज संसारको डाटामा हेर्नुहोस् मङ्गोलियनको सङ्ख्या कति छ र मङ्गोलियाको जनसङ्ख्या कति छ र मङ्गोलियाबाट मङ्गोलियन योद्धाहरूले कुनै समयमा त्यहाँका इम्पायरहरूले, त्यहाँका शासकहरूले अथवा त्यहाँका डिक्टेटर्सहरूले, योद्धाहरूले युद्ध गरेर संसारको ठुलो भूभाग आफ्नो कब्जामा लिएका थिए। इतिहासलाई हेर्नुहोस्, भूभागलाई कब्जामा लिएका थिए र पछि विभिन्न कालखण्डमा विभिन्न देशको युद्धमा फेरि ती जमिनहरू उनीहरूले गुमाउन पुगे र अस्तित्वमा रहेको यति भूभागलाई, थोरै भूभागलाई पछि गएर संयुक्त राष्ट्रसङ्घमा दर्ता भएर मङ्गोलिया भन्ने राज्य अथवा राष्ट्रको रूपमा दर्ता भएको छ। र त्यहाँबाट युद्धको क्रममा विभिन्न देशमा गएर शरण लिएकाहरू विभिन्न देशमा गएर शरण लिएकाहरू आज समग्र चीनमा जब चीन र मङ्गोलियाको युद्ध भयो त्यसपछि चीनमा शरण लिएका मङ्गोलियनहरूको सङ्ख्या कति छ थाहा छ तपाईँलाई? हेर्नुहोस्, त्यो इतिहासलाई हेर्नुहोस्। जापानमा मङ्गोलियनहरू कति छन् थाहा छ? जापानको सरकारले यसको मतलब अलिकता आँखा, फेस र स्किनमा फरक देखियो, पहाडी सभ्यता र पहाडी बनावट, शारीरिक बनावट केही देखियो भन्दैमा तपाईँले आफूलाई मङ्गोलियन घोषणा गर्दै हुनुहुन्छ भने तपाईँको वंशको द्रोह गर्दै हुनुहुन्छ, तपाईँले वंशको विद्रोह गर्दै हुनुहुन्छ र तपाईँ त्यो वंशको कुलङ्गार हो। म यसरी भन्न चाहन्छु तपाईँलाई। अनि जापानमा जम्मा आज 16,000 देखि 20,000 मङ्गोलियन छन् भनेर जापान सरकारको डाटाले भनेको छ। आज विभिन्न देशको हेर्ने हो भने तपाईँले मङ्गोलियनको सङ्ख्या कति भन्नुहुन्छ? कसलाई मङ्गोलियन भन्नुभएको छ? आज युरोपियन र केही अमेरिकनहरू जो धर्म प्रचारक, इसाई धर्मको धर्म प्रचारकहरूले केही भ्रामक तथ्यहरूलाई समेटेर केही लेख लेखेर तपाईँको हातमा पक्राइदिए भन्दैमा तपाईँले आफूलाई त्यही हुँ भनेर यो देशको मूलवासी हुँ भन्ने, अनि त्यसपछि गएर म यो देशका कुनै पनि चिजलाई मान्दिनँ भन्ने, यही माटोको विद्रोह गर्ने, सूर्य चन्द्र अङ्कित झन्डालाई मेरो होइन हिन्दूको हो भन्ने, तपाईँको पहिचान के हो? तपाईँको आइडेन्टिटी के हो? सूर्य चन्द्र हिन्दूको मात्रै हो? तपाईँको जीवनमा सूर्य चन्द्रको प्रभाव छैन? तपाईँ सूर्य चन्द्रलाई मान्नुहुन्न? सूर्य चन्द्रको कुनै अस्तित्व र प्रभाव तपाईँको जीवनमा छैन? तपाईँ बाँचेको धरतीमा छैन? सूर्य चन्द्र ब्राह्मण क्षेत्रीको, आर्यहरूको र हिन्दूहरूको मात्रै हो भनेर भन्दै हुनुहुन्छ। तपाईँ के बोल्दै हुनुहुन्छ? अर्को कुरो, तपाईँ किराँत सभ्यता सबभन्दा पुरानो मध्येमा एउटा हाम्रो किराँत सभ्यता र पहिचान छ। यो देशमा किराँतीहरूको राज्य थियो, किराँती शासकहरू थिए, किराँती संस्कृति थियो र अहिले पनि जीवित छ। त्यो सबैभन्दा यथार्थको संस्कृति छ, वैज्ञानिक संस्कृति छ। त्यसलाई आज तपाईँहरूले आफ्नो संस्कृति र संस्कारलाई बुझ्नु भएन। बोन किराँतहरूको सभ्यता भनेको चिज हेर्नुहोस्, तिब्बतियन र चाइनिज, जापानिज र कोरियनहरू र हाम्रो नेपाली किराँतहरू देख्दा अनुहारमा र छालामा एउटै देखियो भनेर तपाईँहरूले किन तिब्बतियनहरूले आफूलाई मङ्गोलियन भन्दैनन्? किन चाइनिजहरूले आफूलाई मङ्गोलियन भन्दैनन्? किन जापानिजहरूले आफूलाई मङ्गोलियन भन्दैनन्? किन कोरियनहरूले आफ्नो सभ्यता
लाई चाहिँ बेच्न चाहँदैनन् र आफूले आफूलाई मङ्गोलियन भन्न रुचाउँदैनन् उनीहरू। अनि तपाईँ चाहिँ कुन धरतीबाट आएको जहाँ एकजना मङ्गोलको नस्ल नै छैन यो देशमा भनेर तपाईँको किराँत सभ्यताको धर्मग्रन्थमा हेर्नुहोस्। अनि हाम्रो इतिहासलाई हेर्नुहोस्। क्षेत्री बाहुनहरू चाहिँ तपाईँ आफूलाई मङ्गोलियन नस्ल भनेर भन्न चाहनेहरू चाहिँ यो देशको मूलवासी। अनि यहाँ परम्परागत रूपमा परम्परादेखि युगौँ युगदेखि यो धरतीमा धेरै रिसर्च गरेर शोध र खोज गरेर धेरै ऋषिमुनिहरूले तपस्या गरेर अनि कयौँ सिद्धान्तको प्रतिपादन गरेका आर्य सिद्धान्त आर्य दर्शनदेखि पूर्वीय दर्शनका धेरै अनन्त अथाह ग्रन्थहरू लेखिएको भूमि जुन छ त्यो भूमिका भूमिपुत्रहरू त्यो भूमिमा बसोबास गर्दै आएका त्यो भूमिका परम्परागत वंश हजारौँ पुस्तादेखि यो धरतीमा बसिआएकाहरूलाई चाहिँ यिनीहरू माइग्रेन हुन्, यहाँबाट भगाउनुपर्छ, लखट्नुपर्छ, नाक काट्नुपर्छ, यस्ता किसिमका शब्दहरू बोलेर समाजलाई गृहयुद्ध देशलाई गृहयुद्धतिर धकल्ने कोसिस गर्नुभयो भने याद गर्नुहोस्, घरमा आगो लगाउनु भयो भने घरमा तपाईँको एकजना रिस उठेको मान्छे मात्रै जल्दैन, तपाईँ पनि खरानी हुनुहुन्छ। सबभन्दा पहिला आगो लगाउने होला खरानी हुन्छ। याद गर्नुहोस्, तपाईँले आफ्नो घर पोल्ने दुस्साहस नगर्नुहोस्, आफू सुतेको बिस्तारा पोल्ने कोसिस नगर्नुहोस्, तपाईँ बसेको घर जलाउने कोसिस नगर्नुहोस् र समाजलाई भ्रमित नबनाउनुहोस्। आङ्काजी शेर्पा जस्ता विदेशीको जुठो खाएर विदेशीको नारा र भाषालाई लिएर नेपाली समाजलाई विखण्डन गर्न प्रवेश गरेका दूतहरू, यमराजका दूतहरूले आएर समाजलाई विखण्डन कहाँबाट परिचालित रहेछ झन्डा जलाउने कार्यक्रम थाहा पाउनु भयो होला। अहिले उदाङ्गिएको छ, कोबाट परिचालित रहेछ भन्ने कुरो पनि देख्नु भएको छ। र आङ्काजी शेर्पालाई कसले नेता बनाएको हो, कुन समयमा कुन कालखण्डमा हो, दुर्भाग्यवश समाजलाई विभाजन गर्ने आज हाम्रो मूलधारमा भएको राजनीतिले नै गरेको, बीजारोपणहरूले नै गरेको र त्यसको प्रत्युत्पादक आज बनेको छ समाज। र त्यसैले जन्माएको त्यही बेलाको भ्रमले जन्माएका यी विकृतिहरू र यी कुरुवंशीहरूको उत्पत्ति भएको छ। तर कुरुवंशले पनि त्यतिखेर कुरुहरूले पनि यदि मेरो वंशको विनाश हुन सक्छ प्रतिशोधमा जाँदाखेरि मैले कुकर्मतिर लाग्न हुँदैन, प्रतिशोधतिर लाग्न हुँदैन भनेर समयमा सोचेको भए, चेतना भएको भए 56 कोटी यदुवंशीहरूको दर्दनाक अन्त हुँदैन थियो, समाप्त हुँदैन थियो। त्यसै गरी सायद तपाईँहरूलाई पनि कसैले म्यानिपुलेट गरिराखेको छ, कसैले नराम्रोसँग प्रयोग गरिराखेको छ। तपाईँ आफ्नो मूल पहिचानलाई नछोड्नुहोस्, नगुमाउनुहोस् र कुनै पनि देशमा तपाईँले याद गर्नुहोस् यो चिजलाई, कुनै पनि देशमा त्यही देशको ओरिजिनको मात्रै देश संसारमा कुनै पनि छैन। हाम्रै देशमा पनि विभिन्न देशबाट आएर यहाँको सिटिजन भएका नागरिकहरू छन् र आज उनीहरू नेपाली हुन्। नेपालको माटो र नेपालको नेपाली राष्ट्रियताको लागि उनीहरू समर्पित छन् र हुनुपर्दछ। अनि तपाईँले यो देशबाट निकाला गर्नुपर्छ क्षेत्री बाहुनलाई र हिन्दूहरूलाई भन्दैमा निकाल्न सक्ने सामर्थ्य तपाईँसँग पक्कै छैन र सबैले यहाँ हातमा दही जमाएर बसेका पनि छैनन्, हात मुठी बाँधेर बसेका पनि छैनन्। यस्ता किसिमका दुष्प्रचार, कुप्रचार र भ्रामक प्रचारहरू नगर्नुहोस्। आफ्नो आफ्नो पहिचान सबैको छ र सबै देशमा विभिन्न देशबाट, विभिन्न समुदायबाट, विभिन्न जब संरचना भयो, त्यो देशको निर्माण भयो, पहिचानमा आयो, त्यहाँ विभिन्न समुदाय पक्कै छ। एउटै समुदाय मात्रै भएको संसारमा कुनै पनि देश छैन, एउटै सम्प्रदाय मात्रै भएको पनि कुनै पनि देश छैन, एउटै जाति, एउटै पहिचान भएको, एउटै नस्ल भएको देश पनि छैन। त्यसमा पनि हाम्रो देशमा त 125 जात जातिहरू, संस्कार, संस्कृतिहरू
मिलेर बनेको हाम्रो देश, युनाइट भएर बनेको हाम्रो एउटा देश हो। यो देशमा बसेका सबै नेपाली हुन् र सबै यो देशमा रहेका कोही पनि यहाँ मङ्गोलियन छैनन्। हेर्नुहोस्, मङ्गोलियामा 62% बुद्धिस्टहरू छन्। मङ्गोलियामा 62% बुद्धिस्टहरू छन्। अनि तपाईँ चाहिँ मङ्गोलियन भनेर भन्ने, न किराँत सभ्यतालाई मान्नुहुन्छ, न बुद्धिस्ट सभ्यतालाई मान्नुहुन्छ, न बोन सभ्यतालाई मान्नुहुन्छ, न तपाईँ हिन्दू संस्कार र संस्कृतिलाई मान्नुहुन्छ, न ओङ्कारलाई मान्नुहुन्छ। अनि क्रिस्चियनिटीको प्रचार गर्नको लागि मङ्गोलको झन्डा बोकेर हिन्दूको विरोध गरेर अनि अनेक किसिमका प्रपञ्चहरू रचेर समाजलाई विखण्डन गर्ने दुस्साहस यो देशमा भइराखेको छ र यसमा तासको पत्ता झैँ गरेर राजनीति दाउपेचका तुरुपहरू लगाइराखेका छन् हाम्रा शासकहरू र हाम्रो राजनीति दुर्भाग्य छ। धिक्कार भन्न चाहन्छु, देशमा एउटा विद्रोहको झिल्को जन्मिनु भनेको, एउटा चिङ्गारी जन्मिनु भनेको राष्ट्रको लागि कहीँ न कहीँ घातक हुन सक्दछ। यस्ता तत्त्वहरूलाई राजनीतिका छाता ओढाएर संरक्षण दिइराखेको छ हाम्रो पोलिटिक्सले। राज्य विद्रोहको अधिकार कसैलाई पनि दिँदैन। कुनै पनि नागरिकलाई सही हुँदैन राष्ट्रवादी नागरिकको लागि राज्य विद्रोह गर्ने, राष्ट्रद्रोह गर्ने, सांप्रदायिक दंगा भड्काउने, अराजक गतिविधिहरूलाई सञ्चालन गर्ने अनि हाम्रो देशको सुरक्षा निकाय र शासन प्रशासन मुखदर्शक बनेर हेरिराखेको छ र सेल्टर दिइराखेको छ। कहीँ न कहीँ राजनीतिको छाताभित्र सुरक्षित महसुस गरिराखेका छन् र यो हिक्मत र दुस्साहस गरिराखेका छन्। यसमा सबैको ध्यान जान आवश्यक छ र यस्तै अनदेखी गर्दा, यस्ता विषयहरूलाई अनदेखी गर्दा, नजरअन्दाज गर्दाका परिणामहरू विभिन्न कालखण्डमा हामीले भोगिसकेका छौँ, बेहोरिसकेका छौँ र माओवादी जनयुद्ध पछिल्लो ताजा उदाहरण पनि हो। त्यति बेला नै असन्तुष्टिलाई ध्यानमा दिएको भए, विद्रोहलाई ध्यान दिएको भए र यस्ता किसिमका अनर्गल विषयहरू विभिन्न किसिमका 17औं शताब्दीभन्दा पहिलेको नेपाल जस्तै प्रान्तीय क्षेत्रीय राज्यहरूको र जात जातिको स्टेटहरूको परिकल्पना गरेर मिठा चकलेटहरू नबाँडिदिएको भए त्यति बेला सायद यो बीजारोपण पनि हुँदैन थियो होला, यो हिक्मत पनि हुँदैन थियो होला दर्शक महानुभाव। र यस्ता प्रकारका भ्रामक विषयहरू लिएर समाजमा प्रवेश गरेको छ एउटा, यसले नराम्रो सङ्केत दिइराखेको छ, समाजलाई विखण्डनतिर लैजाँदैछ, पहिचानको अस्तित्वलाई मेटाउँदैछ। दर्शक महानुभावहरू, यहाँ कोही मङ्गोलियन छैन, सबैको आफ्नो आफ्नो पहिचान छ। चाइनिजहरूले आफूलाई मङ्गोलियन भन्न चाहँदैनन्। तिब्बतियन सभ्यता, तिब्बतियनहरूले हामी तिब्बतियन हौँ भनेर गौरव गर्दछन्। अनि कोरियनहरूले हामी कोरियन हौँ, जापानिजहरूले हामी जापानिज हौँ, भियतनामीहरूले हामी भियतनामी हौँ र मङ्गोलियनहरूले हामी मङ्गोलियन हौँ भन्न चाहन्छन् भने तपाईँ नेपालीलाई नेपाली भन्नलाई कहाँनिर आपत्ति भयो? तपाईँलाई आफ्नो पहिचानसँग, आफ्नो परिचयसँग, आफ्नो वंशसँग र आफ्नो कुलसँग किन घृणा भयो? किन द्रोह गर्दै हुनुहुन्छ तपाईँको कुलको, तपाईँको पहिचानको र तपाईँको अस्तित्वको? कसैले तपाईँको मानसिकतालाई ब्ल्याकमेलिङ गरिराखेको छ। बुझ्नुहोस्, त्यसलाई दर्शक महानुभावहरू बुझ्न आवश्यक छ। यदि कसैले तपाईँको मानसिकतालाई ब्ल्याकमेलिङ गरेर तपाईँलाई भाइलेट गरेर तपाईँको हातमा हतियार थमाउने कोसिस त गरिराखेको छैन। कहीँ तपाईँको टोल छिमेक, कुल, भाइ भारदार र बन्धु बान्धवको बिचमा आपसमा कटाक्ष गराएर लडाउने दुस्साहस त गरेको छैन। त्यो दुस्साहस गरेर त्यसको पूर्ण फाइदा लिने कोसिस त गरेको छैन। चेतनशील नागरिकले सोच्न पर्दछ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको पहिचानमा, तपाईँको वंशमा, तपाईँको कुलमा गौरव गर्न सिक्नुहोस्। तपाईँको बाउले मानिआएको ढुङ्गा, देवता देवी देउराली
कुल पितृलाई नमानेर तपाईँ चाहिँ अर्को दुनियाँबाट आएको व्यक्ति बन्न चाहनुहुन्छ र ती आमा बुवालाई अन्जान आमा बुवा जो संस्कार संस्कृति र परम्परा आफ्नो पहिचानलाई जोगाएर अस्तित्वलाई जोगाएर बाँचिराख्नु भयो र तपाईँलाई जन्म दिनुभयो त्यो कुलमा, के उहाँहरूले अपराध गरेको हो तपाईँलाई जन्म दिनलाई? त्यो कुलमा सके त्यो कुलको संरक्षण सम्वर्धन गर्नुहोस्, कुलको हित गर्नुहोस्, नसके विद्रोह नगर्नुहोस्। कुलद्रोहीको कहिल्यै पनि परिणाम सुखद छैन, अन्तिम परिणाम दुःखद नै छ। कुल विद्रोहीको, वंश विद्रोहीको, राष्ट्रद्रोहीको कहिल्यै पनि सुखद परिणाम भएको छैन र तपाईँहरूको पनि हुने छैन। लेखेर राख्नुहोस् यो चिज। अनि आफ्नो मूल पहिचान जुन छ त्यसप्रति गर्व गर्न सिक्नुहोस्, राष्ट्रियतासँग गर्व गर्न सिक्नुहोस्। व्यक्ति विशेषमा हेऱ्यो भने राजनीतिक विधिमा प्रशस्त छ, भ्रष्टाचार प्रशस्त छ, असन्तुष्टिहरू प्रशस्त छ राष्ट्रिय स्तरमा, त्यसको विरोध गर्नुहोस्, तर राष्ट्रको विरोध नगर्नुहोस्, राष्ट्रियताको विरोध नगर्नुहोस्, आफ्नो पहिचानको र वंशको विरोध नगर्नुहोस्, विद्रोह नगर्नुहोस्। मेरो भनाइ यो होइन कि राष्ट्रमा सुशासन छ, अमन चैन छ, सुख शान्ति छ, यहाँ भ्रष्टाचार छैन, यहाँ अन्याय छैन, यहाँ अत्याचार छैन, कानुनी राज्य छ। मैले यो भन्न खोजेको होइन। यहाँ धेरै विसङ्गतिहरू छन्, धेरै बेचलनहरू छन्, कुरीतिहरू जन्मिएको छ, कुसंस्कारहरू मौलिएको छ, भ्रष्टाचारहरू मौलिएको छ। यहाँ धेरै कुरोहरू छ सुधार्न पर्ने, त्यतापट्टि ध्यान लैजाउँ। राष्ट्रलाई विद्रोहमा लगेर, विखण्डनमा लगेर, विद्रोहका भाषाहरू बोलेर यहाँभित्र रहेका थुप्रै विसङ्गतिहरू हुन सक्छन्, कुसंस्कारहरू हुन सक्छन्, त्यसलाई परिमार्जन गरेर सुसंस्कारिक समाजको निर्माण गर्नतिर सोच्नुहोस्, राष्ट्र विकास गर्नतिर सोच्नुहोस्। कहीँ कतै असन्तुष्टि छ भने राम्रोसँग सम्झाउनुहोस्, नागरिक दायित्वको बोध गर्नुहोस् र त्यो जिम्मेवारीलाई, नागरिक जिम्मेवारी र दायित्वलाई निर्वाह गर्नपट्टि लागौँ सबैजना मिलेर। राष्ट्रमा राजनीति विधिमा चरम उत्कर्षमा पुगेको छ। राजनीति नीतिगत भ्रष्टाचार मौलाएको छ, राजनीति दूषित भएको छ, असन्तुष्टि सर्वत्र व्याप्त छ। त्यसको विरुद्धमा लागौँ, सुशासनको पक्षमा लागौँ, समस्या नजन्माउँ, समाधान खोजौँ, हामी भित्रैबाट समाधान खोजौँ र विद्रोह होइन विरोध गरेर, विद्रोह गरेर होइन विरोध गरेर, प्रतिशोध लिएर होइन, सुनीति र सुविचारका साथमा अगाडि आऊ। समस्या जन्माउने होइन, समाधान खोजेर आऊ। सधैँभरि विद्रोहका भाषा बोल्दा बोल्दा, सुन्दा सुन्दा र देख्दा देख्दा एउटा पुस्ता होइन एउटा युग समाप्त भइसक्यो नेपालीको। संसार धेरै अगाडि एडभान्स भइसक्यो। सम्पूर्ण साधन र स्रोतले सम्पन्न भएको सानो राष्ट्र तपाईँ हामी जस्ताको कुण्ठित विचार र राजनीतिको भ्रम छर्नेहरूको भ्रमका शिकार भएर हामीहरूले आफ्नो भावी पुस्ताको भविष्य समेत अन्धकार बनाउँदैछौँ, अन्धकारतिर धकल्दैछौँ। हामी त अन्धकारमा बित्यौँ, भ्रममा हामीले त आफ्नो जिन्दगी बितायौँ, आशै आशमा यो भएन, त्यो भएन, त्यो भएन, त्यो परिवर्तनका कुराहरूमा मात्रै लाग्यौँ। हामीले परिवर्तन के गर्यौँ? झन् विकराल स्थितिको सिर्जना गर्यौँ हामीहरूले। अब हामीहरू राष्ट्र बनाउनपट्टि, समाजमा अनेकतामा एकता बनाउनपट्टि लाग्न आवश्यक छ र शिक्षित वर्गहरू, अशिक्षित वर्ग जो थिए, हिजोको परिवेश थियो, उनीहरूको त एउटा पुस्ता, एउटा जेनेरेसनले बिदा लिने बेला भइसक्यो। अब नयाँ जेनेरेसन, नयाँ शताब्दी, नयाँ युगमा प्रवेश गर्दाको अवस्थामा पनि यति सङ्कीर्ण विचारधारा र पोइजनियस सोच र थिङ्किङलाई लिएर समाजमा पोइजन नबाड्नुहोस्।
समाजमा क्रान्तिको आगो फेरि नसल्काउनुहोस्। 21औं युग क्रान्तिको युग होइन, परिवर्तनको युग हो, विज्ञानको युग हो र सभ्य समाजको निर्माण गर्ने युग हो 21औं शताब्दी। चेतनशील दुनियाँको युग हो 21औं शताब्दी। आज पनि यस्ता किसिमका, आजको युगमा यस्ता किसिमका अनर्गल, अनावश्यक, अवाञ्छनीय विषयहरूलाई समाजमा छिराएर हिरो बन्छु भन्ने दुस्साहस 2-4 दिन कसैले उचालिदिएर मन्दिरको अगाडिपट्टि, शालिगको अगाडिपट्टि हम्मर र हतौडा लिएर उभिँदैन। म तपाईँ राष्ट्रवादी पनि हुनुहुन्न, समाजवादी पनि हुनुहुन्न, न वर्गको हित गर्नुहुन्छ न राष्ट्रको हित गर्नुहुन्छ। तपाईँ त्यो वर्गको, त्यो राष्ट्रको कुलङ्गार सन्तानको रूपमा प्रतीत हुन सक्नुहुनेछ। अब त्यसरी नलागौँ, सङ्गठित भ्रमका खेतीहरू नछरौँ। कसैको पनि राष्ट्रिय अधिकारलाई, नागरिक अधिकारलाई, सिटिजन राइट्सलाई हनन गर्न सक्ने र वञ्चित गर्न सक्ने अधिकार न हिजो कसैको थियो, न आज छ, न भोलि कसैको हुनेछ। असम्भव छ। त्यसैले गर्दा कसैप्रतिको विष बवन नगर्नुहोस्। सद्भाव र प्रेम बाँडौँ समाजमा। यही समाजलाई स्वर्ग बनाउन सकिन्छ। यही अनेकतामा एकता बनाउन सकिन्छ र अनेकतामा एकताको प्रतीक नै नेपाली सभ्यता हो, नेपाली परम्परा हो र नेपालीहरूको मूल पहिचान नेपाली नै हो। यहाँ अरू केही पनि छैन। नेपालीहरूको मूल पहिचान नेपाली नै हो। यति कुरोमा म नेपाली हुँ भनेर गर्व गर्नुहोस् र नेपालको कानुन नियमलाई अनुसरण गर्दै आफ्नो कुल र परम्पराले मानिआएको सम्पूर्ण मान्यताहरूलाई स्वीकार गरेर त्यो भूगोल, त्यो संस्कार, त्यो संस्कृति, त्यो परम्परा र त्यो पहिचानसँग आधारित अर्थतन्त्रका आर्थिक सम्भावनाहरू, विकासका सम्भावनाहरू, ती पहिचानलाई बरकरार राखेर खोजौँ। आफ्नो क्षेत्रबाट, आफ्नो वर्गबाट, वर्गको हितको लागि, क्षेत्रको हितको लागि, क्षेत्रको हित भयो, वर्गको हित भयो, तपाईँको एउटा परिवारको कल्याण भयो भने समाजको कल्याण हुन्छ, समाजको कल्याण भयो वर्गको कल्याण हुन्छ, वर्गको कल्याण भयो क्षेत्रको कल्याण हुन्छ र राष्ट्रको कल्याण हुन्छ। पहिला सुरुवात आफैबाट गर्नुपर्दछ र सुधार पनि आफैबाट गर्न आवश्यक छ। दर्शक महानुभावहरू, यस्ता भ्रममा युवा पङ्क्तिहरू बिल्कुलै भ्रमित नहुनुहोस्। यो माटोमा जन्मिनु भएको तपाईँ हिजो जहाँ भए पनि, जहाँबाट आएको भए पनि, शरण लिएको होस् वा साम्राज्य गरेको होस्, जोसुकै होस्, आज तपाईँ नेपाली हो र यो देशको पहिचान नेपाली हो र यो देशको प्रतीक राष्ट्रिय झन्डा सूर्यचन्द्र अङ्कित झन्डा हो र यो देशको संविधान, जुन दिनसम्म यो संविधान रहन्छ त्यो संविधानभित्र, त्यो संवैधानिक अधिकार र क्षेत्रफलभित्र हामी रहेर त्यसलाई सिरोपर गर्नै पर्दछ। यस्ता विद्रोही भाषा र विद्रोही सूत्रहरू जन्माउन आवश्यक छैन र त्यसले कसैको पनि कल्याण र हित गर्दैन। यो मेरो मनमा आएको एउटा असहज विषयहरू थियो जुन देखिएको छ, आज सबैतिर तरङ्गित बनेको छ। यसले मलाई पनि असहज बनाएको थियो र पोख्ने माध्यम भनेको सामाजिक सञ्जाल नै र सोसियल मिडिया नै हो। मेरो आफ्नो च्यानलकै माध्यमबाट आज म यी केही यस्ता विषयहरू तपाईँहरूको बिचमा राखौँ भन्ने लाग्यो र मैले पस्किएँ। जे जति भन्ने कुराहरू त थुप्रै थिए, थुप्रै उदाहरणहरू छन्। वैदिक कालदेखि आजसम्मका धेरै शास्त्रीय प्रमाण, सामाजिक प्रमाण, ऐतिहासिक प्रमाणका साथमा बसेर एउटै मञ्चमा तपाईँसँग रहेका भ्रमहरूलाई चिरौँ। आउनुहोस्, म डिबेट गर्न तयार छु। धेरै विद्वानहरू हुनुहुन्छ यो देशमा, शास्त्रज्ञ हुनुहुन्छ, नीतिज्ञ हुनुहुन्छ, मर्मज्ञ हुनुहुन्छ। संस्कार संस्कृतिलाई आफ्नो धरोहर र पहिचान सम्झेर आफ्नो स्पन्दनसँग आफ्नो परम्परालाई जोडेर, आफ्नो अस्तित्वलाई जोडेर राख्नुभएका धेरै महनीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको साथमा बसेर तपाईँ क्लियर हुनुहोस्। यदि डाउट छ भने कसैले 2-4 जना विदेशको नुन चाटेर, जुठो चाटेर आफ्नो पहिचानलाई बदल्नलाई बाउ बदल्नेहरू, आमा बदल्नेहरूको भ्रममा नपर्नुहोस्। तपाईँको र तपाईँको कुलको, तपाईँको वंशको लागि यो घातक छ। आजैबाट
अनर्गल कमिटमेन्टहरू, अनर्गल विषयहरू, गाली गलौजहरू एउटा वर्गले अर्को वर्गलाई गाली गलौज किन कुनै आर्यले, कुनै हिन्दूले तपाईँहरूप्रति कसैले गर्दछ भने, कसैले गर्दछ गरेको छ भन्ने व्यक्ति विशेषलाई दोष दिउँ। हरेक वर्गमा, हरेक समूहमा, हरेक सम्प्रदायमा एउटा न एउटा नराम्रो व्यक्ति पनि हुन्छ। त्यो व्यक्ति विशेषको त्रुटि हुनसक्छ, उसको कमी हुनसक्छ, अज्ञानता हुनसक्छ। त्यो एउटा व्यक्तिलाई जोडेर पुरै सम्प्रदायलाई दूषित नबनाऊ। तपाईँको वर्गमा, तपाईँको सम्प्रदायमा पनि कोही न कोही नेगेटिभ वेलाई एडप्ट गर्नेहरू, नेगेटिभ भर्सनलाई राख्नेहरू, नकारात्मक पक्षलाई उजागर गर्नेहरू तपाईँसँग पनि छन्, तपाईँको वर्गमा पनि छन्, हरेक वर्गमा छ। त्यस्ता व्यक्ति विशेषलाई उँधो ठड्यौँ र उसलाई सुधारौँ, न कि एउटा वर्गले अर्को वर्गलाई हिलो छ्यापेर कटाक्ष र विद्रोहको बीजारोपण गरौँ। सबै नेपाली हो, सबैको जिउने अधिकार उत्तिकै छ, सबैको नागरिक अधिकार छ, राष्ट्रमा उसको समान अधिकार छ। र किन कसैले तपाईँलाई गाली गर्दैन, तपाईँले मात्रै अर्कोलाई किन गाली गर्नुहुन्छ भने तपाईँको दिमागमा विष छ। विषलाई निकालिदिनुहोस्, पोल्न छोड्छ। तपाईँ त्यही विष बोकेर हिँड्नु भएको छ र आफै छटपटिएर भ्रमित भइराख्नु भएको छ। विषलाई निकालेर राखिदिनुहोस्, शान्ति हुन्छ। विषले इक हुँदैन, भित्र ईर्ष्या हुँदैन, र ईर्ष्या हट्यो भनेदेखि सबैप्रतिको सद्भाव प्रकट हुन्छ। वसुधैव कुटुम्बकमको दृष्टिले नेपालीले नेपालीलाई, सबै नेपालीले सबै नेपालीलाई हेर्ने प्रयास गरौँ, कोसिस गरौँ। यही अनुरोधका साथ आज यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँलाई मेरा अभिव्यक्तिहरू कस्तो लाग्यो आफ्नो सभ्य भाषामा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र भिडियो मन पर्यो भने सक्दो सेयर गरिदिनु होला। आशा गरेको छु यो भिडियो सबैसम्म, देश विदेशमा रहेका हाम्रा विभिन्न जात, धर्म, संस्कार र संस्कृति बोकेका समग्रमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जहाँ पनि हुनुहुन्छ सबैबाट पुगोस्, यो मेरो अनुरोध हो, यो मेरो सन्देश हो, र यो मेरो तपाईँहरूसँग आग्रह र सुझाव पनि हो, जसरी लिनुहुन्छ। तर सबैबाट यो भिडियो पुगोस्, मैले यो आशा गरेको छु। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्, नमस्ते, नारायण। दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।